साताको पहिलो कारोबार दिन शेयर बजारमा सामान्य सुधार देखिएको छ। 1.54 अङ्कले बढेको बजार 2096.08 बिन्दुमा रोकिएको छ। आइतबार 0.07% बजार बढेको हो। 258 धितोपत्रको 39,187 वटा कारोबारबाट 52,06,370 किता शेयर किनबेच हुँदा 1,93,17,19,103 रुपियाँको कारोबार भएको छ। आइतबार लाइफ इन्सुरेन्स, माइक्रो फाइनान्स, निर्जीवन बिमा, अन्य र ट्रेडिङ उपसूचकको मूल्य घट्यो। त्यसबाहेकका उपसूचकको मूल्य भने बढेको छ। आइतबार आदर्श लघुवित्त वित्तीय संस्थाको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। यसको मूल्य 10% बढेर 2121.70 रुपियाँ पुगेको छ। पोखरा फाइनान्स, सिद्धार्थ इक्विटी फन्ड सहितको मूल्य धेरैले बढेको छ। इस्टर्न हाइड्रो, प्रभु बैंक डिबेन्जर, प्राइम लाइफ इन्सुरेन्स सहितका धितोपत्रको मूल्य धेरैले घटेको छ। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड JVLV ले आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार कम्पनीले दोस्रो त्रैमासमा रु 26.47 करोड खुद नाफा आर्जन गरेको छ। खुद नाफा अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा 37.25% ले कमी रहेको छ। खुद नाफा घटेसँगै प्रति शेयर आम्दानी पनि रु 138.71 बाट घटेर रु 51.20 कायम हुन आएको छ। ब्याज आम्दानी 11.61% ले बढे पनि खुद ब्याज आम्दानीमा 4.87% गिरावट तथा कर्जा नोक्सानी व्यवस्था बढेकाले सञ्चालन नाफा पनि 37.25% ले घटेकाले खुद नाफामा गिरावट आएको हो। रु 1.03 अर्ब चुक्ता पुँजी रहेको लघुवित्तको जगेडा तथा कोष 17.67% ले वृद्धि भएर रु 2.02 अर्ब पुगेको छ। हाल जगेडा तथा कोष र चुक्ता पुँजीको अनुपात 195.94 रहेको छ। यस्तै लघुवित्तको कुल शेयर धनी कोष पनि वृद्धि भएर रु 3.06 अर्ब कायम भएको छ भने प्रति शेयर किताबी मूल्य रु 295.94 कायम हुन आएको छ। त्यस्तै राष्ट्रिय स्तरमा कारोबार गर्ने लघुवित्तले दोस्रो त्रैमाससम्ममा ग्राहकहरूबाट रु 9.99 अर्ब निक्षेप र विभिन्न बैंक तथा वित्तीय संस्थाहरूबाट रु 9.09 अर्ब कर्जा सापट गरी रु 19.08 अर्ब कुल पुँजी सङ्कलन गरी रु 23.24 अर्ब कर्जा प्रवाह गरेको छ। त्यस्तै अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 0.75% रहेको निष्क्रिय कर्जा अनुपात बढेर 2.83 कायम हुन आएको छ। निष्क्रिय कर्जा अनुपात वृद्धि हुँदै जाँदा कर्जा नोक्सानी व्यवस्थाका कारण नाफा नोक्सान हिसाबमा प्रत्यक्ष असर पर्ने गर्दछ। शुभम पावर लिमिटेडको आइपिओमा 1,50,73,64,00,000 रुपियाँ बराबरको आवेदन परेको छ। CDSका अनुसार आज अन्तिम दिनसम्ममा 13,60,097 जना सर्वसाधारण आवेदकले 1,50,73,640 किताका लागि आवेदन दिएका हुन्। यो मागभन्दा 31.28 गुणा बढी आवेदन हो। कम्पनीले माघ 18 गतेदेखि आजसम्म सर्वसाधारणका लागि 4,81,882 किता आइपिओ बिक्री खुला गरेको हो। कम्पनीले कुल 5,80,580 किता शेयरमध्ये 10% अर्थात् 58,058 किता शेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिसकेको छ। यस्तै 5% अर्थात् 29,030 किता सामूहिक लगानी कोष र 2% अर्थात् 11,610 किता कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको 4,81,882 किता शेयर सर्वसाधारणका लागि खुला गरिएको थियो। यसमा बिक्री प्रबन्धकको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले गरेको छ। यसलाई रेटिङ एजेन्सी केयर नेपालले केयर NPBB+ रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। तेह्रथुम पावर कम्पनी लिमिटेड TPC ले आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार कम्पनीले दोस्रो त्रैमासमा रु 6.62 लाख खुद नाफा आर्जन गरेको छ। खुद नाफा अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा 96.14% ले कमी रहेको छ। खुद नाफा घटेसँगै प्रति शेयर आम्दानी पनि रु 8.59 बाट घटेर रु 0.33 कायम हुन आएको छ। 7.5 मेगावाट क्षमताको अपर खोरुङ्गा जलविद्युत आयोजना सञ्चालन गरिरहेको कम्पनीको विद्युत बिक्री आम्दानी 4.25% ले तथा कुल नाफा 5.36% ले घटेकाले तथा ब्याज खर्च बढेकाले खुद नाफा घटेको हो।
रु 40 करोड चुक्ता पुँजी रहेको कम्पनीको जोगेडा तथा कोष 9.75 करोडले ऋणात्मक हुन आएको छ। यस्तै कम्पनीको कुल सेयर धनी कोष घटेर 30.24 करोड कायम हुन आएको छ भने प्रति सेयर किताबी मूल्य रु 75.62 कायम हुन आएको छ। यस्तै अघिल्लो त्रैमासमा रु 79.83 करोड रहेको कर्जा सापट घटेर रु 79.52 करोड पुगेको छ, जसले गर्दा कम्पनीको कर्जा र सेयर धनी कोष अनुपात 329.04% कायम हुन गएको छ। कर्जाको अंश वृद्धि हुँदै गएमा ब्याज खर्चका कारण कम्पनीको नाफा नोक्सान हिसाबमा उल्लेख्य असर गर्नेछ। बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि साधारण सेयर निष्कासन गरेको छ। कम्पनीले आजदेखि नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि साधारण सेयर बिक्री खुला गरेको हो। कम्पनीले प्रतियोगिता रु 100 अङ्कित दरमा 9,700 किता साधारण सेयर प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गरेको सार्वजनिक आह्वान पत्रमा उल्लेख छ। निष्कासित सेयरमा वैदेशिक रोजगारीमा रहेका नेपालीले आगामी फाल्गुन 8 गतेसम्म अधिकतम 1000 कितासम्म सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त आस्पा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट सी आस्पा प्रणाली अनुसार तथा अनलाइन मार्फत मेरो सेयर प्रयोग गरेर सेयर खरिदको आवेदन दिन सकिन्छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मेगा क्यापिटल मार्केट्स लिमिटेड रहेको छ भने कम्पनीलाई इक्रा नेपालले इक्रा एनपी IRBB- प्रमाणपत्र प्रदान गरेको छ। समता घरेलु लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षको कमाइबाट सेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। समता घरेलु लघुवित्तको शुक्रबार बसेको सञ्चालक समितिको बैठकले सेयर धनीहरूलाई चुक्ता पुँजीको 15% बोनस सेयर र 3% नगद लाभांश गरी कुल 18% लाभांश वितरण गर्ने घोषणा गरेको हो। लघुवित्तको उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति र लघुवित्तको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि लगानीकर्ताले पाउनेछन्। साबिक समता लघुवित्त र साबिक घरेलु लघुवित्त बीच मर्जर भएको 2 वर्ष नपुगेका कारण हाल लाभांश कर प्रयोजनार्थ छुट्टै रकम नछुट्याएको कम्पनीले जानकारी गराएको छ। यद्यपि 2078 वैशाख 2 गतेपछि सेयर खरिद गर्ने सेयर धनीले लाभांश कर नियमअनुसार भुक्तान गर्नुपर्नेछ। म्यादी हाइड्रो पावर लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश वितरण नगर्ने भएको छ। कम्पनीले लाभांश बिनै 15औं वार्षिक साधारण सभा बोलाएको हो। कम्पनीले चैत 6 गते सोमबार दिउँसो 11 बजे कार्की ब्याङ्क्वेट बबर महल काठमाडौँमा 15औं वार्षिक साधारण सभा बोलाएको छ। सभाले सर्वसाधारण सेयर धनीहरूको तर्फबाट प्रतिनिधित्व गर्ने गरी 1 जना महिला सञ्चालक समिति 2 जना सञ्चालकहरूको निर्वाचन गर्ने तयारी गरेको छ। यस्तै सभाले सञ्चालक समितिको प्रतिवेदन उप छलफल गरी पारित गर्ने, लेखा परीक्षकको प्रतिवेदन सहित आर्थिक वर्ष 2078-79 को वित्तीय विवरण उप छलफल गरी पारित गर्ने र लेखा परीक्षण समितिको सिफारिस अनुसार आगामी आर्थिक वर्षका लागि लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव पारित गर्नेछ। नेपाल राष्ट्र बैंकले दाङको तुलसीपुरमा रहेको सुपर लघुवित्त वित्तीय संस्था लिमिटेडको सञ्चालक समितिलाई निलम्बन गरी उक्त संस्थाको व्यवस्थापन आफ्नो नियन्त्रणमा लिएको छ। उक्त लघुवित्त सञ्चालनका लागि राष्ट्र बैंकबाट व्यवस्थापन समूह खटाइएको छ। बैंकले नियुक्त गरेको व्यवस्थापन समूहले सोमबारबाट उक्त लघुवित्तको व्यवस्थापकीय काम सम्हाल्नेछ। बैंकले आइतबार एक सूचना जारी गर्दै उक्त लघुवित्तका सञ्चालकहरूले नक्कली ऋणी खडा गरेको तथा अरू वित्तीय अपराध समेत गरेको देखिएकाले सञ्चालकहरूलाई निलम्बन गरिएको जनाएको हो। विभिन्न चरणमा भएको स्थलगत निरीक्षणका क्रममा सुपर लघुवित्त वित्तीय संस्था लिमिटेडका सञ्चालक संस्थापकहरूले लामो समयदेखि कृत्रिम ऋणी खडा गरी ऋण प्रवाह गरेको देखिएको छ। राष्ट्र बैंकको सूचनामा भनिएको छ, पछिल्लो समय संस्थाको बचत क्रमिक रूपमा घट्दै गएको तथा आन्तरिक नियन्त्रण प्रणाली र संस्थागत सुशासन समेत कमजोर देखिएको राष्ट्र बैंकले जनाएको छ। उक्त संस्थालाई यथास्थितिमा राख्दा बचतकर्ता, सापटी दिने संस्था तथा लगानीकर्ता समेत समस्यामा पर्ने देखिएपछि राष्ट्र बैंक ऐन अनुसार कारबाही थालिएको पनि राष्ट्र बैंकले जनाएको छ। सूचनामा भनिएको छ, लामो समयदेखि कृत्रिम ऋणी खडा गर्दै ऋण प्रवाह गर्ने गरेको लगायत गम्भीर प्रकृतिका अपराधजन्य कार्य गरेको पाइएकाले संस्थाका जिम्मेवार पदाधिकारीबाट भए गरेका काम बैंक तथा वित्तीय संस्था ऐन 2058 को प्रावधान विपरीत छ। साथै 2079 असोजमा संस्थाको प्राथमिक पुँजीकोष 34.30% र पुँजीकोष 32.65% ले ऋणात्मक देखिएको बैंकले जनाएको छ।
र भारतीय बैंकहरूको कर्जा लगानीमा उल्लेख्य सुधार भएको छ। भारतको केन्द्रीय बैंक भारतीय रिजर्भ बैंकले सार्वजनिक गरेको पछिल्लो रिपोर्ट अनुसार जनवरी 13 सम्ममा भारतीय बैंकहरूले 1328 खर्ब भारतीय रुपियाँ भन्दा बढी कर्जा लगानी गरेका छन्। गत वर्षको सोही अवधिको तुलनामा भारतका बैंकहरूको कर्जा लगानी 16.5% बढेको हो। हवस् त, शेयर बजार सम्बन्धी समाचार आजलाई यति नै।